गरे थियो त्यो भाले भाले पनि यत्रो रातो रहेछ कि राम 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 हेरिका त्यो 15 जना नानीहरूलाई पनि पुर्याएर त्यहाँ पुष्पादी अधिकारी विभिन्न भालेको पैसा तिरे नि उहाँले त्यो राम्रो काम गरिदिनु भएको भए म त्यो 2000 तिर्थेँ उहाँलाई 17000 हुन्थ्यो नि यो रातो भालेर मुद्दाको विषयमा चाहिँ मैले हिजो सोधेको थिएँ फोन पनि गरेँ मैले उहाँलाई होइन त्यो देख्ने बित्तिकै मलाई अरूहरूले भनेको थिएँ मैले सुनेको थिइनँ कि कुरा ए भनौँ न है पुष्पाले त रातो भालेको पैसा माग्यो भनेर आरोप लाग्छ तपाईँको नाम त ब्याड नेम गराउन खोजिरहेछ पुष्पाले भनेर मलाई 2-4 जनाले भने मैले सुनिनँ होइन मलाई त मेरा टोलका मान्छेहरूले 2 झापड हिर्काएर आउनु है त्यो पुष्पा त्यो आइमेला भन्ने जस्तो असभ्य शब्द बोलेका थिए फोनमा होइन भने म एउटा संवेदनशील भएर मात्रै म एउटा यस्तो छ पुष्पाजी र म यसरी नजिकै बसेका थियौँ होइन एउटै टेबलमा चिया राखेर हामी खाँदैथ्यौँ एक्कासी भागे भाइ अलिकति रिसले त जानुभएको थियो अब उहाँलाई पनि रिस उठ्ने स्वाभाविकै हो मलाई त रिस उठ्ने होला तर भिडियो नहेरे पनि अर्काले भनेको कुरा चाहिँ फेरि सुन्ने त अर्काले भनेको कुरा आफू प्रत्यक्ष मेरो उसकै छेउमा म बसेको छु त उसलाई थाहा छ नि त मैले भाग्य भाग्य नेपालीलाई बलात्कार गर्न आएँ भन्ने आरोप लाउन सक्नेले मैले बोलेको कुरा उसले ख्याल गरेको थिएन त होइन म बलात्कार गर्न आएको भन्न पनि सक्छु भनेर भन्नुभयो आरोप भन्दा पनि होइन बलात्कार गर्न आयो भनेर मैले मुद्दा हाल्न सक्थेँ भाग्य नेपालीलाई भनेर उहाँले त्यो टपिसमा भन्दैछ होइन अनि हाम्रो त्यो बेबीलाई देखेर एउटा पुष्पाप्रति राम्रो ऊर्जा मिलोस् भनेर त्यो भाले लैदिएको तर आज चाहिँ मैले भाले लैदिएको नलैदिया जस्तै भयो रातो भाले भनेर प्रख्यात ट्रोल बनाउनेदेखि लिएर टिकटक बनाउनेदेखि लिएर चर्चा चाहिँ कहाँबाट भयो भन्दाखेरि जस्तै जब तपाईँले रातो भालो दियो भन्दा पनि जब जब राते भालोको लागि चर्चा गर्नु जानुभयो अथवा पैसा लिनु जानुभयो नि भाग्य नेपालीसँग जानुभएको छ नि तपाईँ म भाग्य नेपालीसँग गएको होइन म भाग्य नेपाली चिन्दिनँ उहाँलाई नाम मात्रै सुनेको मैले भिडियो मात्रै तातो खबर मात्रै हेरेँ हो म गएको आधी घन्टापछि भाग्य नेपाली पुग्नु भएको हो ल किनभने म र नारायणनाथ भाइ त्यहीँ क्लियरली हामी बसेका छौँ हामी चिया खाँदै पनि बसेका छौँ होइन म गएको आधी घन्टापछि हामी नारायणनाथ भाइ र हामी मिडिया नभइकन हामी जाने हो भनेर हामी 2 जना मात्रै स्कुटरमा गएको हामी मिडिया मेरो कोही पनि मिडिया पनि छैन कोही पनि छैन होइन म सिङ्गल गएको के रहेछ दिदी भनेर खास बुझ्नलाई गएको हो भाग्य भाइ आइहाल्नु भयो त्यहाँबाट त्यहाँ अलिक तात्यो तातिन चाहिँ होइन हामी चाहिँ तपाईँ त्यो घटनामा यथार्थ तपाईँ संलग्न हुनुहुन्थ्यो होइन त्यो सत्य तथ्य बताइदिनुहोस् न यस्तो छ पुष्पाजी र म यसरी नजिकै बसेका थियौँ होइन एउटै टेबलमा चिया राखेर हामी खाँदैथ्यौँ एक्कासी भागे भाइ अलिकति रिसले त जानुभएको थियो अब उहाँलाई पनि रिस उठ्ने स्वाभाविकै हो मलाई त रिस उठेको थियो होइन मलाई त मेरा टोलका मान्छेहरूले 2 झापड हिर्काएर आउनु है त्यो पुष्पा त्यो आइमेला भन्ने जस्तो असभ्य शब्द बोलेका थिए फोनमा होइन भने म एउटा संवेदनशील भएर मात्रै म एउटा सहनशील भएर मात्रै मैले त्यहाँ केही त्यस्तो प्रस्तुत गरेको छैन तपाईँहरूले भिडियो हेर्न पनि सक्नुहुन्छ म पुष्पाजीसँग नर्मल तरिकाले सोद्धै थिएँ अनि भाग्य नेपाल एकैचोटि तातिएर आउँदाखेरि चाहिँ हो उहाँको बस्ने डिस्टेन्स चाहिँ राम्रो थिएन किनभने म अलि पर सरेको छु त्यहाँ देख्न पनि सक्नुहुन्छ होइन अलि पर सरेपछि उहाँ चाहिँ पुष्पाजीको नजिकै बसेर केही क्वेसनहरू किन गर्नुभयो दिदी यस्ता विभिन्न प्रकारका क्वेसनहरू मेरो 10,000 चाहिँ लगेर म बरु अर्को पीडितलाई दिन्छु म तपाईँलाई चाहिँ दिन्न हामीले बच्चाहरू देखेर दिया हो तपाईँलाई भनेर उहाँले गर्नुभएको थियो होइन अहिले विभिन्न प्रकारको मिडियामा चर्चा भइरहेछ भाग्य नेपाने चाहिँ बेडरुमसम्म पस्यो यो पस्यो त्यो पस्यो विभिन्न होइन भिडियो नै नहेरिकन भनेको भरमा हेडलाइन हेरेको भरमा दर्शकहरूले चाहिँ एकदमै नराम्रो गरिदिनु भएको छ उहाँलाई पनि अनि प्लस मलाई पनि होइन मैले पनि त्यहाँ भालेको पैसामा आएको पनि छैन तपाईँहरूले आवाज सुन्न सक्नुहुन्छ मैले यति मात्रै भनेको छु बर्बाद भयो भाइ किनभने मैले पनि यत्रो सहयोग जुटाइदिएर ल्याएको थिएँ रातो भाले पनि ल्याइदिएको थिएँ अनि त्यो ल्याइदिएको नल्याइदिया जस्तै भयो भनेर मैले त्यहाँ भनेको छु तपाईँहरूले आवाज सुन्न सक्नुहुन्छ होइन मैले चाहिँ 17,000 पैसा मात्रै फिर्ता गर्नु म खाद्यान्न लादिनँ पनि भनेको छु त्यहाँ प्रष्ट पारेको छु मैले है किनभने मैले खाद्यान्न चाहिँ मैले 15 जना नानीहरूलाई मध्यनजर गरेर लग्या हो मान्छेहरूले भन्छ रेबिकाले त्यो 17,000 लग्यो त्यहाँ 15 जना बच्चा चाहिँ देखेन भन्छ त्यो 15 जना बच्चाको खातामा राख्छ त्यो पुष्पाले त्यो पैसा 4-5 दिनको अन्तरालमा उहाँले 6-7 लाख पैसा त हामीले देखेका छौँ त्यो लिस्टमा हाम्रो पुण्य सरको र मेरो पैसाको त त्यहाँ लेखिएकै छैन त्यहाँ पनि प्रष्ट देख्नुहुन्छ भिडियोमा लेखिएकै छैन होइन भने त्यो अरू गरेर त उहाँले कति पैसा उठेको छ होला त उहाँले अझै पनि सहयोग रोक्नु भएको छैन हामीले जस्तै कृष्ण ओलीको पैसा गर्दाखेरि मलाई पुग्यो मलाई रोकिदिनु भनेर उहाँले मिडियामा भन्नुभयो होइन अब मलाई सहयोग चाहिँदैन भन्नुभएको छ तर पुष्पाजीले चाहिँ लगातार पैसा आउने क्रममा पनि मलाई पैसा पुग्यो नानीलाईहरूलाई पुग्छ चामलहरू पनि पुग्छ सायद उहाँलाई 2 वर्षलाई पुग्ने खाना चामलहरू जुटिसकेको थियो 3 बोरा चामल त हामी आफैले लैदिएका थियौँ हाम्रो कामना पर्साई बहिनीले 1 बोरा लैदिनु भएको थियो होइन त्यसरी चामल लैदिएको उहाँको 2 वर्षलाई पुग्ने चामल खाद्यान्न जुटिसकेको थियो क्या पैसा पनि त्यत्रो 7-8 लाख जुटिसकेको थियो र पनि उहाँले मलाई सहयोग चाहिँदैन भनेर उहाँले रोक्न चाहिँ चाहनु भएको थियो उहाँको चाहिँ उद्देश्य भनेको कमाउ धन्दाको लागि नै गर्नु भएको होइन मेरो नजरमा त त्यही देखिएको हो होइन सायद अरूले के देख्नुभयो उहाँले गल्ती स्वीकार गर्दाखेरि मान्छेको मन हो आज रुँदाखेरि पिल्सिक्क हामी आइमे मान्छे रोयौँ भने त्यो पनि देखिन्छ
होइन यो रातो भालेर मुद्दाको विषयमा चाहिँ मैले हिजो सोधेको थिएँ, फोन पनि गरेँ मैले उहाँलाई होइन, त्यो देख्ने बित्तिकै मलाई अरूहरूले भनेको थिएँ, मैले सुनेको थिइनँ कि कुरा ए भन्नु न है पुष्पाले त रातो भालेको पैसा माग्यो भनेर आरोप लाग तपाईँको नाम त ब्याड नेम गराउन खोजिरहेछ पुष्पाले भनेर मलाई दुई चारजनाले भने मैले सुनिनँ। तर हिजो चाहिँ मलाई वीरगन्जबाट एकजना भाइले त्यो भिडियो नै पठाइदिनु भयो कि उहाँले चाहिँ त्यो रेबिका मेडम छेउबाट रेबिका रेबिका भनेर सिकाइरहेछ एकजनाले कोले होइन अनुहार देखाएको छैन, अनि उहाँले चाहिँ रेबिका थापा म्याडम तपाईँ भाइरल हुन आउनु भएको कि सहयोग गर्न आउनु भएको हो भनेर उहाँले भन्नुभएको छ। अनि त्यसपछि मैले त्यो सुन्ने बित्तिकै मलाई एकदम चित्त दुख्यो होइन, मैले रातो भालेको पैसा मागेको पनि छैन, कुन चाहिँ लिङ्कमा छ त्यो मलाई पठाइदिनुहोस्, म सरी भन्न तयार छु। अघि नै भने नि उहाँले एउटा हौसला होस् ऊर्जा होस् भनेर मैले दिएको हो उहाँलाई होइन, त्यो म दिएको कुराहरू फिर्ता लिँदिनँ। भर्खर जन्मेको बच्चा काखमा राखेर म सुत्केरी अवस्थामा छु भनेर भनेपछि त कसलाई चाहिँ माया लाग्दैन र उहाँ होइन एउटा इमोसनल हो नि बाबा सुत्केरीको नाम गरी टाउको मैले अनि मुद्दाको कुराहरू चाहिँ हिजो मैले फोनमा कुरा गरेको म भन्छु। हिजो मैले पुष्पाजीलाई फोन गरेँ, उहाँले नमस्ते दिदी भन्नुभयो, मैले नमस्ते भने अनि तपाईँले त एउटा बनाउनु भएछ, मैले त रातो भालेको पैसा लिन आएको थिइनँ, तपाईँले किन भन्नुभयो यत्रो आरोप मलाई किन लाउनु भयो होइन, मैले त पैसा मात्रै फिर्ता गरेर आएको, खाँदैन फिर्ता लिन्न भनेर त्यत्रो भनेको छु स्पष्ट रूपले, तपाईँले किन भन्नुभयो भनेर मैले त्यहाँ पनि भने मैले चाहिँ भिडियो हेर्न भ्याएको छैन दिदी भनेर उहाँले आफ्नो कमजोरी फेरि स्वीकार गर्नुभयो। मैले भिडियो हेरेको छैन, मलाई इन्डियाबाट कसले भन्यो अरे, एउटा आइमेले लाइभ गर्यो अरे, अनि को आइमे हो त्यसको लिङ्क म पठाइदिन्छु, त्यो रातो भालेको पैसा फर्काइदिनु त त्यो दिदीलाई भनेर मलाई त्यसरी भने अरूहरूले, अनि त्यही भएर मैले त्यसरी भनेको हो दिदी मैले भिडियो हेरेको छैन भने त्यो होला पनि उहाँ टेन्सनमा हुनुहुन्थ्यो भिडियो हेर्नु भएन होला, तर भिडियो नहेरे पनि अर्काले भनेको कुरा चाहिँ फेरि सुन्ने त, अर्काले भनेको कुरा आफू प्रत्यक्ष मेरो उसकै छेउमा म बसेको छु त उसलाई थाहा छ नि त, मैले भाग्य नेपालीलाई बलात्कार गर्न आयो भन्ने आरोप लाउन सक्नेले मैले बोलेको कुरा उसले ख्याल गरेको थिएन त, म बलात्कार गर्न आएको भन्न पनि सक्छु भनेर भन्नुभयो आरोप भन्दा पनि होइन, बलात्कार गर्न आयो भनेर मैले मुद्दा हाल्न सक्थेँ भाग्य नेपालीलाई भनेर उहाँले त्यो टपिसमा भन्नुभएको छ, उहाँले लाइभमा भन्नुभएको छ, मलाई यसरी बेडरुमसम्म आइयो म सुतिरहेको थिएँ भनेर भन्नुभयो होइन, तर त्यो सरासर गलत हो, भाग्य नेपालीलाई आरोप पनि लगाइएछ उहाँले डिस्टेन्स मिलाउनु भएन उहाँको हो त्यो गल्ती मैले देखिरहेको थिएँ, म अलि पर पनि थिएँ होइन, तर उहाँ चाहिँ त्यो बेडरुमसम्म नबोलाइकन जानुभएको होइन, हामीले नै बोलाएर उहाँ जानुभएको हो, त्यो पत्रकारहरू हामीले लगेको पनि होइन होइन, अनि मुद्दा हाल्ने कुरामा तपाईँले पुण्यलाई मुद्दा हाल्छु भन्नुभयो अरे, भाग्यलाई मुद्दा हाल्छु भन्नुभयो अरे भन्दाखेरि उहाँले स्पष्ट पार्नुभयो अरे विका दिदी अहिले म तल परेको छु, सबैले मलाई पेलेको छ, म सुध्रिन्छु, म अगाडि बढ्छु, कुनै दिन मेरो पनि आउँछ आउला होइन, फेरि मलाई पछि फेरि पुष्पाजी भनेर खोज्ने पनि त्यही मिडियाहरू हुन्छन् रेविका दिदी, अहिले म कसैलाई आरोप पनि लाउँदिनँ, भाग्यलाई मुद्दा पनि हाल्दिनँ, पुण्यलाई मुद्दा पनि हाल्दिनँ, म तपाईँलाई पनि केही भनेको छैन भनेर उहाँले यसको विषयमा चाहिँ स्पष्ट पार्नु भएको छ मलाई होइन, तर उहाँले मुद्दा हाले पनि भनेको कुरा सयवटा मुद्दा फेरि अर्को निस्किन्छ भनेर उहाँले स्पष्ट पारिसक्नु भयो, मुद्दा हालेर केही हुनेवाला छैन, गल्ती उहाँले नै गर्नुभएको, उहाँले भन्नुभयो मलाई भाइरल हुनको लागि आएको हो कि भनेर उहाँले मलाई क्वेसन गर्नुभएको छ, म भाइरल हुनलाई धारा तपाईँहरूले दिनैपर्छ भन्ने जरुरी छैन, म त्यसै 70 सालदेखि भाइरल भइसकेको भाग्य नेपालीसँग तपाईँको पछिल्लो चरणमा कहिले भेट भयो? मेरो यही त्यही दिनमा म गएको आधी घन्टापछि नारायणनाथ भाइ र हामी गएको थियौँ होइन, हामी एउटै सभामा बसेको छौँ, म यति सरेपछि बिचमा छिरेर उहाँले अनुमति लिएरै होइन बिचमा छिरेर उहाँले चाहिँ पुष्पाको इन्टरभ्यू लिनु भएको छ, उहाँले भनेपछि यो घटनामा हाम्रो नरनाथ सर पनि प्रत्यक्ष हुनुहुन्छ यत्रो रातो रहेछ कि राम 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 तरिकाएर त्यहाँ पुष्पादी अधिकारी विभिन्न 20 जनालाई पुग्ने भाले थियो यत्रो काभ्रे जिल्लाको तिमाल डाँडाको भाले रातो अनि रेबिका थापातिर म त्यहाँ गयौँ प्रष्टरमा, यहाँ सुन्नुहोस् त्यहाँ गएपछि हामी प्रष्टरमा त्यहाँ के हो त सत्य तथ्य भनेर माथि गयौँ, माथि स्वागत गर्नुभयो, वेलकम गर्नुभयो, अनुमति दिएर हामी त्यहाँ गएको, कुनै बाघा छालमा स्याल गर्दा कसैले गर्नु पर्दैन, पुष्पादीलाई म भन्न चाहन्छु यो झुटो, एउटा नेपालको एउटा पहिलो बस चालक हुन्, महिला हुन्, साहसी, भोलिको राष्ट्रपति, एउटा प्रधानमन्त्री बन्ने क्षमावान एवान हो रेविका थापा दिदीलाई अन्याय गर्न मिल्दैन, त्यहाँ हामी बस्दा बस्दै छलफल गर्दा गर्दै भाग्य नेउपानेजी आउनुभयो, भागी नेउपानेजीलाई पनि उहाँले अनुमति दिएर मात्रै इन्टरभ्यू गराएको, भागी नेउपाने सारा तपाईँको दाजुभाइ तथा दिदीबहिनीले चाहिँ उहाँको मूल्याङ्कन गरिसक्नु भएको छ, दिन दुई गरिबको चाहिँ भागी नेउपाने हो, भोलि मलाई पराउनु त्यही भागी नेउपाने चाहिन्छ, यस्तो भइरहेको न, मलाई अरू मतलब भएन, मलाई भाले पनि चाहे फिर्ता होइन, मलाई अन्य सामान पनि खाँदिनँ, मलाई चाहिँ 17,000 पैसा दिनुहोस्,
म अन्य ठाउँमा अरूलाई पीडितलाई दिन्छु भन्नु रेबिका थापा दिदीले भागी नपानेजीले पनि इन्टरभ्यू दिनुभयो उहाँहरूको अब एउटा आमा सम्मान मानेर एउटा दिदी सम्झेर उहाँले छेउमा बसेर इन्टरभ्यू लिनुभएको त्यहाँ नराम्रो केही भएको छ न अङ्गल मार्नु भएको छ न केही भएको छ हावा कुरा चाहिँ नगर्नुहोस् पुष्पा दिदी यस्तै हावा कुरा गरेपछि तपाईँको तपाईँ आफै खाल्टमा पर्नुहुन्छ झन्झन आफै नै म त्यही स्वयं छु है नरनाथ गौतम जिउँदो छ त मरेको छैन नि त पैसा टेकेर आएको छ त यहाँ देख्नेको आँखा फुटे मेरो आँखा फुटेछ त्यस कारण म भन्न चाहन्छु बाबुरामजी यहाँ सुन्नुहोस् म भन्न चाहन्छु अनि भागी नेपानीजीले मलाई मतलब भएन 700 भिडियो मैले बनाएँ तर तपाईँ जस्तो फजुल मान्छे मैले देखिनँ मलाई मेरो 10,000 ल्याउनुहोस् म अरूलाई लगेर वितरण गर्छु भनेर भागी नेपानीजी सर्लक्क 10,000 रुपियाँ लिएर हिँड्नुभयो हिसाब किताब अरू फाइल पनि हेर्नु थाल्नुभयो हुन त अब उहाँले हेर्नुभयो 5,98,200 रुपियाँ त्यहाँको पनि देख्यो अन्य अब नाम को कसको नाम टिप्नु नटिप्नु त्यो केयर बाल गिरेको कुरा हो हामीलाई मतलब भएन म सरकारको सूचना मन्त्री पनि होइन प्रवक्ता पनि होइन केही पनि होइन म एउटा सामाजिक अभियन्ता हामी उहाँ हामी एउटा दिनदुखी गरिबको भावना बुझेर अगाडि बढेको मान्छे हो तर हामीलाई उहाँको के गरेको मतलब भएन तर झुटो नबोल्ने हुन् त न रेबी थापाले भाले माग्यो हुन् कुखुरी कहाँ गरेको भाले माग्नु त गएको होइन नि अरूले भनेको कुरा देख्दा चाहिँ चित्त दुखेको थिएन होइन अरूले जे पनि भन्छन् मैले भालेको पैसा तिरेँ नि उहाँले त्यो राम्रो काम गरिदिनु भएको भए म त्यो 2,000 तिर्थेँ उहाँलाई 17,000 हुन्थ्यो नि त यस्तो झुट्ठा कुरा नगर्नु क्या झुट्ठा कुरा गर्ने भएर आज त्यो नानीहरूले भालेको पैसा मागेर मलाई कस्तो चित्त दुख्यो भन्नुभयो कि कहाँ चाहिँ मैले मागेँ उहाँलाई पैसा कुन चाहिँ भिडियो मलाई पठाउनु पऱ्यो नि त त्यो भिडियो होइन उहाँले चाहिँ भालेको पैसा रेबिका म्याडमले मागेर मलाई कस्तो चित्त दुख्यो अनि मैले उहाँले मलाई भाले भाइरल हुनलाई ल्याउनु भएको हो कि सहयोग गर्नलाई ल्याउनु भएको हो भन्नुभयो म सहयोग दिनलाई गएको हो पुष्पा दिदी तपाईँले यति झुट नबोलिदिएको भए यो सबै काण्ड हुँदैन थियो सबैजना मुछिँदा पनि मुछिँदैन थियो तपाईँको एउटा कमजोरीले गर्दाखेरि यहाँ सबै भागे नपाने जस्ता म त मेरो त कुरै छाड्दिनँ म त एउटा गाडी चलाउने ड्राइभर भनेर तपाईँहरूले कहलाइहाल्नु भयो यो ड्राइभर पेसा पनि मेरो कुनै दिन मेरो एउटा कर्म पेसा हो म आफ्नो प्रोफेसनल पेसालाई चाहिँ एकदम इज्जत गर्छु तपाईँहरू कसैले पनि मेरो पेसाप्रति चाहिँ औँला उठाउन पाउनुहुन्न होइन मैले जे गरौँ मैले त्यो भाले मेरो सो इच्छाले लैदिएको थिएँ खाँदैन मेरो सो इच्छाले लैदिएको थिएँ मेरो भदैनी मिना सहानीले 10,000 पठाइदिनु भएको थियो मेरो छरछिमेकीले विश्वास गरेर त्यो बच्चीको लागि भनेर पठाइदिनु भएको पैसा हो त्यो पैसा मैले ल्याएर आज क्यान्सर पीडितलाई दिएको छु मलाई त्यस्तो अनर्थ आरोप नलगाउनुहोस् मैले भन्ने अधिकार छ किनभने मैले तपाईँलाई पुरा विश्वास गरेँ माया गरेँ त्यो म मेरो बच्चाको बर्थडेमा पनि म त्यहीँ गएर मनाउँछु भनेर पनि मैले भनेको थिएँ कार्तिक गते होइन मेरो छोराको बर्थडेमा पुरा मेरो बर्थडेमा उठेको पैसा पनि म त्यहीँ दिन्छु भनेर भनेको थिएँ 15 बच्चाहरूको मुख हेरेर तपाईँले भन्नुभयो त्यहाँ 15 बच्चाहरू पनि छ भनेर त्यहाँ छिमेकीहरूले भनेको छ त्यही 15 बच्चा हेरेर त मैले खाँदैन रिटर्न नल्याएको त पैसा त मैले त्यो पुष्पाको खातामा राख्न दिएको त होइन नि त मैले पैसा मैले त सानो एउटा झाडीमा भेटिएको नामाकरण गरेको त्यो बच्चीको लागि दुध किन्नलाई दिएको पैसा मैले फिर्ता ल्याएको हो त्यो पैसा न त्यो बच्चा नै नभएपछि म त्यो पैसा त्यो पुस्ताको खातामा राख्न दिन्छु त पुस्ताको आफ्नै लोग्ने जागिरे छ एउटा मात्रै छोरा छ उसलाई के नपुग्दो छ त्यत्रो घर छ 15 बच्चाको लागि त तपाईँ हामी जस्ता हरेक दयालु मनका दिएको खाएका छन् तिनीहरूले त्यो चामल खाएका छन् त्यो सहयोगबाट उनीहरूले उपचार पाएका छन् गभर्मेन्ट स्कुलमा पढेको छ बोर्डिङ स्कुलमा पढेको छैन त्यो 15 बच्चा यहाँ पनि कुरा आउँछ नि खर्च कति हुन्छ त्यो 15 बच्चाले हद्दै खायो भने 20 चामल खाला वर्षमा होइन 20 चामल त त्यहीँ हामी जाँदा जाँदा उठेको थियो 1 पुग्ने 5 पुग्ने खर्च त्यो कुरा पुष्पाजीले पनि बुझ्नुपर्छ त्यो लाइभमा आएर रेबिका दिदीको नाम जोडेर अब आइन्दा नबोल्नु होला किनभने मैले तपाईँलाई सो इच्छाले सहयोग गरेको मलाई लिनु छैन त्यो सहयोग पैसा चाहिँ मलाई अरूले पनि पठाएका थिए मेरो आफ्नै मेहनतको कमाइ पनि थियो मैले गलत ठाउँमा दिन चाहिनँ म यहाँ बिरामी छटपटाइराखेको छ पैसा नभएर घर जग्गा बेचेर सडकमा आएको छ दलित जाति भनेर समाजले घृणा गरेको छ बरु त्यो व्यक्तिलाई ल्याएर मैले त्यो पैसा सहयोग गरेँ मलाई थाहा छैन म नरनको दिनसम्म पनि मेरो भिडियो हेर्नुहोस् त्यो बच्ची मेरो काखमै छ अझै पनि मलाई झलझल आउँछ त्यो कुन चाहिँ अरबी न नेपाली बङ्गाली कसको बच्चा हो त्यो मलाई आई डोन्ट नो मलाई त्यो थाहा छैन होइन म त्यो विषयमा पनि जाँदिनँ तर जे होस् हामीले एउटा नाबालक शिशु झाडीमा भेटेको भनेपछि त्यही प्रकारले मलाई एकदम माया लागेर म सहयोग गर्ने बेला तपाईँहरूले त्यो कुरा नबुझिकन सहयोग गर्नुभयो कसरी तपाईँहरूले खिचिदिनुहुन्छ मैले बोलाएको थिएँ तपाईँहरूलाई कुनै मिडियालाई मैले फोन गरेको थिएँ भन्नुहोस् न होइन म भाइरल हुनलाई होइन म भाइरल हुन नै चाहेको भएदेखि मेरो आफ्नै प्रोफेसनल पेसाले म 70 झुटो नबोल्दिनु तर उहाँले झुटो नबोलेको भए हुन्थ्यो कि हामीले पुष्पाजीलाई कुनै पनि असभ्य गाली बेइज्जत गरेको छैनौँ हामीले यो कुरा भिडियोमा हेर्न सक्नुहुन्छ जस्तै अहिले तपाईँको
को यो जति प्रोपोगान्डा मच्छ हैन त्यो जति प्रोपोगान्डा मच्छ छ त्यो प्रोपोगान्डा मच्छको चाहिँ उहाँ आफैले हो के पुष्प अधिकारी छ नि उहाँ आफै दिदी उहाँ आफै आफैले नो किन मन कुमार जी पनि हुनुहुन्छ किन भने जुन त्यो सानो चाहिँ शिशु छ नि प्राप्त गरि के त्यो शिशुले तिनीले त एम्बुस बनाछ पैसा थुत्ने के त्यो एम्बुस उहाँ पर्नु भयो त्यही एम्बुस उहाँ पर्नु भयो अहिले उहाँ त्यो चाहिँ अब अहिले दुखी छ उहाँले गर्नु भएको छ होइन उहाँले त्यही आधारमा चाहिँ त्यो रिसको झोकले त्यो आक्रोशले सबैले मुद्दा हाल्ने भनेर कहिले चाहिँ गाली गलौजको चाहिँ मान हरेक बङ्गार झार्छु पनि भने फेरि बङ्गार झार्नेको फेरि बैशाखी हान्नु ल फेरि उहाँको चाहिँ पुण्यजी अघि मात्रै चाहिँ यहाँ पैसा गनेर चाहिँ सबैले पैसा पठाउनु भयो उहाँले गुरुटुटो चाहिँ धेरै पैसा छब्बिसजना मिडिया लिएर चाहिँ यहाँ उभार्नु भयो र त्यो सँगसँगै के छ लङ्गडो पनि छ भनेर उहाँले भन्नु लङ्गडो भने छ बङ्गार झार्छ भने प्रचार गर्न मिल्छ रेपिकाजी लास्टमा के भनिदिनुहोस्।